कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। मेरो सब कुछ बर्बाद गर्दिस्। मैले तँलाई पहिल्यै भनेको थिएँ रणबहादुर बिका, मैले तँलाई पहिल्यै भनेको थिएँ, हिजोको पलमा म एउटा कसैको श्रीमती थिएँ, कसैको आमा थिएँ, कसैको छोरी थिएँ। म एकदम मजबुर थिएँ किनकि तिनीहरूको इज्जत दाउमा नलागोस् भनेर म मजबुर थिएँ। तँलाई मैले भनेकै थिएँ, एउटा आमालाई एउटा सिधा सादा सहनीलाई तैँले एउटा नारी बन्नमा मजबुर नगर। तैँले भन्थिस् नि तेरो औकात छैन, तेरो देवर मतिर छ, तेरो ज्वाइँ मतिर छ, तँलाई साथ कसले दिन्छ? तेरो औकात छैन रणबहादुरलाई गला सम्हाल्ने औकात छैन। आज हेर, आज समाजको सामुने, मेरो घर परिवारको सामुने तैँले मलाई नङ्गाइस, काहीँको राखिनस्। न म उताको भएँ, न म यताको भएँ। आज बाध्यताले म खुलेर दुनियाँको सामुने आउनु पर्यो। मलाई दुनियाँको पर्वा छैन, दुनियाँले के भन्छ के भन्दैन मलाई त्यसको पर्वा छैन। न मैले हिजोको दुनियाँमा गरेँ, न आजको दुनियाँमा, किनकि मेरो बालबच्चा कसैले पालेको छैन, मेरो भाँडामा चामल कसैले हालेको छैन। दुःख मैले गरेको छु, पीडा मैले भोगेको छु, त्यही भएर दुनियाँले के भन्छ म त्यसको पछि हिँड्दैन। आज मलाई पीडा परेको छ, हिजो म मजबुर थिएँ, बोल्न सकिनँ। आज म एउटा आमाको नजरबाट गिरेको छु, एउटा श्रीमतीको नजरबाट गिरेको छु, एउटा भाउजूको नजरबाट गिरेको छु। त्यही भएर आज म एउटा नारी बनेर तँसँग सवाल सोध्छु के जिन्दगी दिन सक्ने हिक्मत छैन भने त्यसलाई बिगार्नु पनि नै रणबहादुर, बिगार्नु पनि नै। मर्दा होस्, एउटा आमाको दुध पिएको होस् र एउटा बाको छोरो भने आइज दुनियाँको सामुने, यो 3 करोड जनता नेपाली दाजुभाइको सामुने आइज र भन भन उताले मलाई झुटा इन्जाम लगाइस भन, म तसँग माफी माग्न तयार छु। होइन भने तैँले गरेको हरेक गल्तीको सजा तैँले पाउँछस्, हरेक सजा। यो समाजले दिन सक्ने के भयो? तैँले कुवेतमै सजा पाएनस् के भयो? कति जेल बस्लास् त? कुनै न कुनै दिन नेपाल त जरुर आउलास्। तँलाई कसले भन्यो, तँलाई कसले हक दिए थियो मेरो पोइतिर जा, मेरो कुरा लगा, मेरो देउरतिर जा? त कस्तो नामर्द माया, तैँले गर्ने तैँले पाउन खोज्ने अनि तैँले मेरो घर परिवारतिर गएर बिगार्दिने? तेरो दुलै गलत थियो, तेरो नजरमा थियो, तैँले उसलाई मैले भने थिएँ नि तेरो दुलै गलत छ, सुधार्ने मौका दे, सुध्रिने मौका दे। सोल्टी आइमेको जात हो, भावना मन हुन्छ, आज बिग्रियो होला, भत्कियो होला, सुध्रिने मौका दे। र सोल्टी तँलाई मैले यही भन्थेँ होइन, होइन काली भयो जो बिहा गर्ने बेला तैँले तेरो दुलालाई देखेको थिएनस्, काली थिए, ढाई फुटी छ भनी तैँले देखेको थिएनस रणबहादुर। तेरो आँखा कहाँ फुट्न गथ्यो त्यति बेला तेरो दुलाईलाई तैँले देखेर बिहा गरिस् या नदेखेर बिहा गरिस् भन त? आज तँलाई गोरो छाला चाहियो, तेरो दुलाई काली भई आज गोरो छाला चाहियो तँलाई। परदेशमा आएर 2 मठीको मासु बराए भन्दामा तैँले खुदलाई हिरो सोचिस्। हिजोको पल हेर त कस्तो थिइस्, केटीहरूको बिचमा हिजाएर तँलाई ताली बजाउँथिस् तर तँलाई कुनै केटीहरूले थुक्थेनन् के, त त्यस्तो थिइस् के? त्यति बेला मैले एउटा सोल्टी भनेर, एउटा नेपाली दाजुभाइ भनेर मैले तँलाई साथ दिन्थेँ, सपोर्ट दिन्थेँ, तैँले मेरै ज्वरो खोदालिस् छि। त खुदलाई मर्द भन्छस्, खुदलाई शेर भन्छस्? हिजो फोनमा जति तैँले मलाई टर्चर गरिस् नि, आइज हिक्मत छ भने आइज, अब खुलेर आइसकेको छ भने आइज, यो जनताको सामुने आएर भन भन। अगर म झुटा रहेछु, तँलाई मैले झुटा इन्जाम दिएको रहेछु भने मैले भने नि, यो जति पनि दाजुभाइ दिदीबहिनीहरूको अगाडि आज म रोएको छु नि आफ्नो पीडा लिएर, यिनैको अगाडि म तँसँग माफी माग्छु के, किनभने म गल्ती गर्दिनँ, गल्ती गरेको छु भने म त्यसलाई कबुल गर्न पनि म पछि हट्दिनँ, किनकि म तँ जस्तो नामर्दा होइन के।
कति टर्चर दिस मलाई, कति टर्चर दिस। 2017 त घर जानु थियो, 2017 त 2013 त भागेर गएर मैले नाता तोड्दा तैँले मेरो पोइको र मेरो बिचमा तैँले झगडा बनाइस्। म 2-3 वर्षमा गएको मान्छे आफ्नो पोइ र आफ्नो छोराछोरीको माया यति पनि पाउन सकिनँ। अरू त 3-3 महिना बसेर आफ्नो स्वानीसँग इन्जोय गरेर त भागिस् भागिस् त खुद भागिस् लम्बर छोडेर भागिस्। तेरो दुलाई, तेरो दिदी, तेरो बहिनीले मलाई फोन गरेर टर्चर गरे, गाली गरे। मैले जब तँलाई नेपालबाट भने, रहन तेरो दुलाई, तेरो दिदी बहिनीहरूले मलाई टर्चर गरेका छन्, उसलाई भन तेरो र मेरो कुनै रिश्ता छैन, तँ कुवेत भागिसकिस्, म नेपालमा छु भन। के भनिस्? मलाई भन्न सक्दिन, त्यही भएर तँलाई टर्चर गरेकी छे मेरो बुढीले। त्यसँग नडरा, मेरो सम्बन्ध त्यसँग गतिलो छैन। मैले त्यसलाई माया गर्दिनँ, मेरो दिल दिमागमा त्यो छैन, त्यसँग किन डराउनु पर्यो? तँलाई मैले हक अधिकार दिन्छु, तँ मेरो सिर्फ मेरो होस्, तँ शराबीको बन्दिनस्। नमर्दा जुन मुखले हिजो त्यो दुलाईलाई कसैको अगाडि गिराएको थिइस् नि रणबहादुर, आज त्यही दुलाईको अगाडि गएर त्यहीसँग सुतेर त्यहीसँग बच्चा पाएर आएर अहिले फेरि भन्छस् कि म जस्तो मर्दा कोही छैन। थुइया नामर्दा, तँ त नामर्दा चुरा लगाएर बस, चुरा लगाएर त भन्दा मर्दा त बरु मै छु, मै छु। कमसे कम दुनियाँको सामुन्ने आफूले गरेको गुनाह त मैले कबुल गर्न सक्छु, सके। मैले मेरो देउरलाई पनि भने, मेरो श्रीमानलाई पनि मैले भने। तैँले गलत गलत मतलब बताइस् उनीहरूलाई, यति गिराइस्, यति गिराइस् कि आज मेरो छोराको अगाडि मैले शिर उठाएर म बोल्न सक्दिन। आज भन्छस् म मर्दा, तेरो दुलाईले माया दिन सकिन, साथ दिन सकिन, त फेरि किन रिस्ता राखेको छस्? किन रिस्ता राख्छस्? मेरो बुढोको लम्बर यसले मागेको, मसँग माग्यो, कतिचोटि भन्यो उसले बिहा गर्छ भनेर तँ डराउँछेस्, उसले छोड्छ कि भनेर डराउँछेस्। हो म डराउँथेँ, म आइमे मान्छे थिएँ, म एक छोरी दुई हुन चाहन्थेन, त्यही भएर म डराउँथेँ। किनकि तँ जस्तो दुनियाँ केटीको पछि पछि भाग्ने खालको केटी म थिएन, के थिएन। अगर मलाई बिहा नै गर्नु थियो र तिमी जस्ता केटाको पछि लाग्नु थियो भने जमानामा लाग्थे के? आज छोराछोरी हुर्काएर यति दुःख गरेर गाँस बाँस जोडेर छोराछोरी हुर्काएर मलाई यो बेलामा बिहा गर्नु मलाई कुनै आवश्यकता थिएन रणबहादुर। आज तैँले मलाई मेरो घर परिवारको अगाडि तैँले गलत बनाइस् नि। भगवान्लाई यही नै भन्छु, मर्ने बेला तँलाई यति किरा परोस्, यति किरा परोस् कि तैँले जति जति मलाई आँसु दिएको छ नि, त्यो आँसुले पनि कहिले नधुलोस्। सुखमाया बिका जो उसको दिदी हुनुहुन्छ, जो रणबहादुर बिकाको दिदी हुनुहुन्छ, म तपाईँलाई पनि भन्छु, तपाईँ जस्तो दिदी अगर यो धरतीमा 8-9 जना भए भने तपाईँको बुहारीमाथि सौता कुनै पनि जान्छ, आसानीले जान्छ के? किनकि हर कोही केटी मनु हुँदैन, हर कोही केटी मनु हुँदैन जो सौताको जिन्दगी बिगार्नको लागि आफ्नो जिन्दगी दाउमा लगाउँछ, हर कोही मनु हुँदैन, थाहा छ? होस् पुर्याउनु होला, किनकि तपाईँको भाइ भनेको केटीको चम्चा हो। अगर केटीको एक दिन शरीर हेर्न पाएन भने तपाईँको भाइलाई निद्रा लाग्दैन के? तपाईँले जति चिन्नु भएको छैन त्योभन्दा धेरै तपाईँको भाइलाई मैले चिनेको छु, मैले सुखमाया बिका मैले चिनेको छु। तपाईँले कुन अधिकारले मलाई भन्नुभयो रन्डी भालु अर्काको पोइसँग हिँड्न शरम लाग्दैन? त्यही शब्द तपाईँले आफ्नो भाइलाई गर्नुहुन्थ्यो जब तपाईँलाई नारायणघाटमा जब मैले तपाईँको भाइलाई आएर पिटेको थिएँ र नाता तोडेको थिएँ, त्यो रुँदै तपाईँको पास पुगेको थियो नि, सबभन्दा पहिला तपाईँकै पास पुगेको थियो नि दिदी, मनुले आएर मलाई थप्पड हानेर नाता तोडेर गए भनेर तपाईँले तपाईँ थिमा हात थियो नि भन्न। असली दिदी हुनुहुन्थ्यो भने त्यति बेलै भन्नुहुन्थ्यो कि भाइ त नि आफ्नो दुलैको साथमा छ, ऊ पनि आफ्नो बुढोको साथमा छ, उसलाई टसर नगर भाइ, आफ्नो बालबच्चातिर ध्यान दे। अगर असली दिदी हुनुहुन्थ्यो भने तपाईँले पनि भन्नुहुन्थ्यो सुखमाया, तपाईँले पनि भन्नुहुन्थ्यो। त्यति बेला भाइले जब मलाई बर्बाद गरे, जब मबाट पाउनेसम्म भाइले भाइलाई पाउने आश थियो, तपाईँ चुप्प लाएर मुखान ढक्कन लाएर बस्नुभयो। आज जब मेरो सब कुछ लुटेर जब म जनताको सामुन्ने आएर मैले मुख खोले त तपाईँ जनताको सपोर्ट, जनताको बिचमा घुसेर तपाईँले मलाई रन्डी र भालु भन्नुभयो? कसले दियो तपाईँलाई यो अधिकार भन्नु त? जस्तो भाइको बोल्नेको तरिका, जस्तो भाइमा न त धर्म छ, न त कर्म छ, न त तमिज छ, त्यस्तै एक नम्बरको बदतमिज तपाईँ हुनुहुँदो रहेछ के सुखमाया दिदी, एक नम्बरको बदतमिज।
अगर तपाईँमा अलिकति पनि नारीको अलिकति नै ममता हुन्थ्यो भने तपाईँले आफ्नो भाइलाई सम्झाउनुहुन्थ्यो त्यति बेला। आज सम्झ आज मलाई आएर भन्नुहुन्छ, त्यति बेला के तपाईँको भाइले देखेन, म आफ्नो बुढोको काखमा छु देखेन तपाईँको भाइले, म विवाहित हो म बच्चा होला देखेन तपाईँको भाइले, तपाईँको भाइ आफ्नो सहनीको काखमा बस्दाखेरि अर्काको सहनीलाई टर्चर गर्ने त्यसलाई कसले दिएको थियो त्यो अधिकार? तपाईँले त्यति भन्न सक्नु भएन बुहारीले माया दिएको छैन भाइ अर्काको सहनीलाई धाउँछस्, भोलि बिहान तैँले जीवन दिन सकेनस् भने यतातिर बुहारीले भज्जा भज्जीले दुःख पाए भने अर्काको सहनी ल्याएर तैँले के गर्छस् बाबु? तपाईँले सम्झाउन सक्नु भएन सुकमा यहाँ? आज मलाई भन्नुहुन्छ अर्काको पोइ, अर्काको दुलालाई त्यसले अङ्गल हालेर हिँड्ने शरम लागेन, मैले त भनेको थिएन त ल आइज रणबहादुर मलाई बिहा गर मसँग अङ्गल हालेर हिँड मसँग फोटो खिचा मलाई तेरो त दुलाई बना, मैले त भनेको थिएन त सुकमाया दिदी। फेरि आज तपाईँ मलाई शरम देखाउनु भन्दा आफ्नो भाइलाई किन देखाउनु भएन? त्यही जिनको लागि मजबुरीमा मैले तपाईँको भाइको हात समातेँ, मजबुरीमा तपाईँको भाइको हात मैले समातेको, मजबुरीमा मेरो दुनियाँ बिग्रेर मेरो छोराले फोटो देखे, मेरो देवरले फोटो देख्यो, मेरो बुढोले फोटो देखेर मेरो सासु ससुराले अब मेरो घरको कुल कल्याणमा चल्दैन भन्ने खबर मैले सुनेपछि बाध्यताले मैले तपाईँको भाइको हात समातेँ। भाइको हात समातेर पनि मैले कुनै पल मैले तपाईँको बुहारीलाई छोर भनेर मैले कुनै पल भनेन, किनकि एउटा नारी थिएँ मलाई थाहा थियो एउटा नारीको पीडा मैले भोगिसकेको जीवन थियो सुकमाया दिदी। मलाई उङ्गली उठाउनुभन्दा एकचोटि तपाईँले त्यो पललाई याद गरेको भए हुन्थ्यो नि जुन पल तपाईँ पनि कुवेतमा हुनुहुन्थ्यो। म पनि तपाईँको तपाईँ जस्तो मैले पनि दुनियाँ गाली गर्न सक्छु के, पर मलाई तपाईँको जस्तो बदतमिज कुराहरू मेरो बाबुआमाले मलाई सिकाएन, मेरो बाबुआमाले मलाई यही नै सिकाए आफू रोएर भए पनि अरूलाई हँसाउनु, कसैको दुःखको कारण बन्न नसके पनि कसैको दुःखमा साथ दिन नसके पनि त्यसको दुःखको कारण नबन्नु, यही नै मेरो बाबुआमाले सिकाए। त्यही हुनाले गर्दा म तपाईँलाई गाली दिन चाहन्न र म सकिनँ पनि। मलाई उङ्गली उठाउनुभन्दा एकचोटि तपाईँले त्यो आफ्नो पल याद गरेको भए हुन्थ्यो नि जो पलमा तपाईँ कुवेत हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ मनुलाई केही थाहा छैन, 2011 र 2017 म तपाईँको भाइको साथमा हर पल तपाईँको भाइको साथमा थिएँ। 2013 त्यसले छोडेर जाँदा मैले त्यसलाई नाता तोडिसकेपछि त्यसले मेरो घर परिवार तक पुग्नुको कुनै आवश्यकता थिएन, थाहा छ रोहित भाइ? जब त्यसले मलाई फोन गर्थ्यो नि मेरो बुढोले मलाई कल्लरमा समातेर मलाई पिर्थ्यो, तेरो नारायणघाटको नाठोले फोन गर्यो, जब यतातिर मैले भन्थेँ रणबहादुर मलाई फोन नगर मेरो पोइले पिटेको छ, त्यो भन्थ्यो त रन्डी सराबीको अङ्गालामा रमाउने म यहाँ तर्बेर बस्ने कसरी हुन सक्छु त सराबीको, त मेरो होस्, म बिचमा थिएँ के रोहित भाइ, म बिचमा थिएँ, तपाईँले मलाई फसाउँछु भन्नु बेतै फसाउनु केही छैन, तर म दुइटाको बिचमा पिसेको थिएँ के, उसले मेरो दुलाई उसले मेरो दुलाई उसले मेरो दुलाई, मेरो पोइ को त मेरो पोइ? आज तपाईँहरू हजारजनाले रन्डी भालु दुनियाँदारी मरे नि हुन्छ यो नि, मैले अरू आइमको तर माया गरेर अर्काको पोइ खोज्नलाई मैले आफू म आफू सही छु भनेको होइन के, थाहा छ? मेरो जिन्दगी बिग्रिएको बिगारेर घर न घाट बनाइसकेर म मर्न सकिनँ आत्महत्या गर्न सकिनँ त्यो बच्चाहरूको लागि, त्यो हुनाले मैले यसको हात समातेँ। ठिकै छ त आफ्नो परिवारमा जा, मलाई कुनै ठाउँमा एउटा घर घरेटी गरेर म बस्छु, मेरो बालबच्चा लिएर म बस्छु, ठिकै छ म तेरै बनेर बस्छु भनेर मैले कसम बाँदा गर्दा पनि यसले विश्वास नमानेर मेरो देउरोलाई यसले फोटो प्रोभाइड गर्यो, त्यो सबै सबुत दियो यसले जो मसँग यसले गर्यो, म चुप लाएर बस्ने कहाँसम्म कुवेतमा लुकेर बस्छु कहाँसम्म? रन त आज जति पनि बाठो बन जति पनि तैँले होइन भन सबै कुराहरू तेरो एक एक तैँले गरेको टचर एक एक टचर मेरो आज पनि मुटुमा आज पनि पीडा बनेर आज पनि बल्किन्छ, थाहा छ? आज पनि निद्रा लाग्दैन तैँले गरेको टचरले गर्दा रातभरि रोएको हुन्छु, किनकि इन्साफ दिन्छु भनेर आएर बिचमा बोल्नेवालाले बिचमा लगेर टुङ्गाइदिएका छन्, न यताको न उताको बनाइदिएका छन्, इन्साफ पाउन सकेको छैन र त जस्तो पापीले गर्दा घर जान सकेको छैन। 2011 र 2017 तसँग रिस्ता राखेर फेरि म त्यो दुनियाँमा बेजेत भइसकेर त्यो दुनियाँमा गएर बस्न म सक्दिनँ, त्यही भएर मैले आफ्नो हकको लागि आवाज उठाएँ, हकको लागि यति नै भन्छु रणबहादुर,
जसरी तैँले मेरो परिवारबाट अलग बनाइस्, मेरो छोराछोरी मेरो श्रीमानबाट तैँले जसरी तैँले गलत तरिकाले गलत गलत कुराहरू उनीलाई सुनाइ सुनाइ जसरी तैँले मलाई आफ्नो बनाथिस् नि, त्यसरी नै त मर्ने बेला पनि तँलाई त्यत्तिकै जसरी आज म तर्पेको छु नि आफ्नो बालबच्चाको लागि, तँ नि त्यस्तै गरेर लाइफमा तर्पिनु के, त्यस्तै गरेर तर्पिनु।